पछिल्लो समय बैंक तथा वित्तीय संस्थाहरू विरुद्ध व्यवसायी आन्दोलित भएका छन्। उनीहरूले सरकार तथा राष्ट्र बैंकको ध्यान आकर्षण नभएपछि सोमबार बालुवाटार पुगे। राष्ट्र बैंक घेर्न पुगेका व्यवसायीहरूले ब्याजदरमा स्थिरता कायम गर्न चालू पूँजी कर्जा मार्ग निर्देशन स्थगन गर्न माग गरेका छन्। एक रिपोर्ट। देशभरका उद्योग व्यवसायीहरूले नेपाल राष्ट्र बैंक घेराउ गरेका छन्। मंगलबार केही समयदेखि चरणबद्ध सड़क आन्दोलन गर्दै आएका देशभरका उद्योगी व्यवसायीहरूले बालुवाटार स्थित नेपाल राष्ट्र बैंक अगाडि आन्दोलन गरेका हुन्। उद्योगी व्यवसायीहरूले अर्थतन्त्र संकटपूर्ण अवस्थामा रहेको अवस्थामा बैंकहरूले व्यवसायीहरूमाथि चर्को ब्याज लिएको, कर्जामा ठूलो परिमाणमा प्रिमियम चार्ज लगाएको र कर्जा भुक्तानीको समय समेत नदिएको भन्दै बैंक विरूद्ध सड़क संघर्षमा उत्रिएका छन्। देशभरका उद्योगी व्यवसायीहरूले राष्ट्र बैंक अगाडि पुगेर व्यवसायीहरूको पीडा महसुस गराउन ध्यानाकर्षण समेत गरेका छन्। पीडा भनेको के हो भने बजार चाहिँ एकदम सुनसान भएको छ, बिक्री छैन, त्यसले गर्दाखेरि उद्योगको उत्पादन पनि छैन, रोजगारी कटौती गर्नुपर्ने अवस्था छ, होइन, यही सब उसमा चाहिँ स्थितिमा गइरहेको अवस्थामा राजस्व कटौती भएको छ, घटेको छ धेरै ठुलो उसमा, त्यस कारण सरकारले पनि आफ्नो बजेट कटौती गरिरहेको छ, अर्थतन्त्रमा समस्या आएको छ, यो समस्या चाहिँ नि सरकारले समाधान गर्नु पर्यो, नियामक निकायले चाँडो समाधान गर्नु पर्यो भन्ने कुरा हो, चाहिँ बेसी विरोध जनाएको। त्यस्तै नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष दिनेश श्रेष्ठले बैंकको चर्को ब्याजदर सरकारले नघटाएसम्म व्यवसायीहरूको आन्दोलन निरन्तर चल्ने बताए। उनले प्रधानमन्त्रीले चासो देखाएर बैंकको ब्याजदर एकल अङ्कमा ल्याउन पहल तत्काल गर्नुपर्ने बताए। 15-16% ब्याजले हामी काम गर्न सक्दैनौँ, त्यस कारणले मलाई लाग्छ हामीलाई छिटै प्रधानमन्त्रीज्यूले यो कुरा बुझेर उहाँले सम्बन्धित निकायलाई निर्देशन दिएर यो ब्याज दर एकल अङ्कमा ल्याउनको लागि सहयोग गर्नुहुन्छ भन्ने पनि हामी आशावादी छौँ। त्यस्तै नेपाल राष्ट्र व्यवसायी महासंघका संस्थापक अध्यक्ष नरेश कटुवालले बारम्बार व्यवसायीहरू बैंक विरूद्ध सड़क आन्दोलन गर्दा समेत नेपाल सरकार र सम्बन्धित निकायहरू समस्या समाधान गर्न गम्भीर नभएको आरोप लगाए। उनले पछिल्लो समय बैंकको चर्को ब्याजदर लगायत दादागिरीको कारण व्यवसायीहरू मर्कामा परेको बताए। अहिले ब्याङ्करहरूको जुन र वित्तीय क्षेत्रहरूको जुन दादागिरीका लागि दादागिरीले गर्दाखेरि अहिले हामी एकदमै अप्ठ्यारो स्थितिमा परिरहेका छौँ, किनभने अहिले व्यापार व्यवसाय छैन, तल त तल छ, तल ग्रास लेभलमा पैसा छैन, समग्र चाहिँ जनता अहिले आक्रान्त भएको छ र ब्याङ्कहरूले चाहिँ एउटा खालको दादागिरी गरिरहेका छन्। व्यवसायीहरू एक वर्षदेखि बैंकको ज्यादती विरुद्ध आन्दोलनमा रहे पनि राष्ट्र बैंकले कुनै सुनवाई नगरेपछि बाध्य भएर केन्द्रीय बैंक घेर्न बाध्य भएको व्यवसायीहरूले बताए। आन्दोलनमा नेपाल उद्योग वाणिज्य महासंघ, चेम्बर अफ कमर्स, उद्योग परिसंघ लगायतका केन्द्रीय महासंघहरूसँग आबद्ध भएका वस्तुगत संघहरू आन्दोलनमा सहभागिता रहेको छ। आन्दोलनमा व्यवसायीहरूले बैंक आतंक बन्द गर, ब्याजदरमा स्थिरता कायम गर, चालू पुँजीकर्ता मार्ग निर्देशन स्थगन गर, ब्याजदर हामीलाई चर्को भो, गरी खान गाह्रो भयो, उच्च सेवा शुल्क बन्द गर लगायतका नारा लेखिएका प्लेकार्ड बोकेर विरोध जनाएका छन्।